वेलकम टु म्युसी। आज म देखाउने छु कसरी म्युसी युज गरेर जस्ट 10 मिनट्सभित्र आफ्नो वेबसाइट बनाउन सकिन्छ। यो भिडियो हेरेपछि तपाईँ सजिलै आफूलाई मनपर्ने जुनसुकै वेबसाइट बनाउन सक्नुहुन्छ। त्यसैले वाच इट टिल द एन्ड। सो लेट्स गेट स्टार्टेड। सबैभन्दा पहिले तपाईँ आफ्नो जुनसुकै ब्राउजरबाट mimisi.com टाइप गर्नुहोस् वा तल दिएको लिङ्कमा जस्ट क्लिक गर्नुहोस्। यो गर्दा तपाईँ सिधै म्युसीको होम पेजमा पुग्नुहुनेछ। अब बिचमा रहेको स्टार्ट फर फ्री बटनमा क्लिक गर्नुहोस्। त्यसपछि आफ्नो नेम इमेल नम्बर हालेर साइन अप गर्नुहोस् अर इजिली तपाईँले गुगलबाट पनि साइन अप गर्न सक्नुहुन्छ। अब प्लान चुज गर्नुहोस्। यहाँ मिनी वेबसाइट, वाट्सएप स्टोर र इन्टरप्राइज प्लान छ। तल चाहिँ मिनी वेबसाइट र वाट्सएप स्टोरको एनुअल प्लान छ, जुनमा एनएफसी कार्ड हजुरले फ्रीमा पाउनुहुन्छ र यसमा तपाईँले 5 डेजको फ्री ट्रायल पाउनुहुन्छ। आज हामी ई-कमर्स वेबसाइट बनाउँदैछौँ, त्यसैले वाट्सएप स्टोर प्लान जसको प्राइस $399 पर मन्थ छ, त्यसको लागि हामीले 3 डेज फ्री ट्रायलमा क्लिक गरेर सुरु गरौँ। लेफ्ट साइडमा एडमिन साइड बार छ, जसमा ड्यासबोर्ड अनि अरू अप्सन्सहरू छ। अब फर्स्ट स्टेपमा ड्यासबोर्ड हेरौँ। अब you can change it into dark mode पनि। Let's change it. यो ड्यासबोर्ड भित्र तपाईले आफ्नो करेन्ट प्लान, तपाईको कतिवटा वाट्सएप स्टोर बनाउनु भयो र रिमेनिङ तपाईको डेजहरू, तपाईको ओभरभ्यूहरू, प्लेटफर्म्सहरू, डिभाइसेसहरू र तपाईको ऑडियन्सहरू र हरेक इन्साइट र अपोइन्टमेन्ट्सहरू यही ड्यासबोर्डबाट हेर्न सक्नुहुन्छ। अब हामी मेन स्टेप तर्फ जान्छौँ आफ्नो वेबसाइट बनाउने। लेफ्ट साइडपट्टि रहेको वाट्सएप स्टोरमा क्लिक गर्नुहोस्। त्यसपछि क्रिएट न्यू वाट्सएप स्टोरमा क्लिक गर्नुहोस्। यहाँ स्क्रिनमा देखेको ठाउँमा तपाईले आफ्नो ब्यानर, लोगो, स्टोर नेम हालेर आफ्नो स्टोर क्रिएट गर्नुहोस्। तर पहिला थीम सेलेक्ट गरौँ। यहाँ मल्टिपल बिजनेसेसका रेडिमेड थिम्सहरू छन्, तर तपाईँ आफ्नो बिजनेसको हिसाबले जुनसुकै थिम चुज गर्न सक्नुहुन्छ। फर नाउ म यो थिम सेलेक्ट गर्छु। अब ब्यानर एड गरौँ। तर त्योभन्दा अगाडि इम्पोर्टेन्ट कुरा, आफ्नो वेबसाइट बनाउन अगाडि ब्यानर्स, लोगो, प्रोडक्ट र क्याटेगोरीको फोटोजहरू पहिले रेडी गर्नुभयो भने अझ सर्ट टाइममै एकदमै राम्रो वेबसाइट बन्नेछ। यहाँ हाल्नुपर्ने स्पेसिफिक साइजहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब प्रोसेस अगाडि बढाउँ। लेट्स चुज अ फाइल। मैले चाहिँ अगाडि नै सबै फाइल्सहरू रेडी गरेर राखिसकेँ, त्यही भएर आई विल सेलेक्ट अ ब्यानर मैले रेडी गरेको। अब यसमा म साइजहरू मिलाउँछु अनि अपलोड गरिदिन्छु। नाउ यसमा मैले 1 to 4 ब्यानरसम्म इजिली एड गर्न सक्छु। सो आई विल एड अदर ब्यानर्स एज वेल। हामीले ब्यानर्सहरू अपलोड गरिसक्यौँ। अब लेट्स गो टु लोगो। लेट्स चुज अ फाइल। अब यसलाई साइजमा मजाले क्रप गरेर तपाईले हाल्न सक्नुहुन्छ। यसलाई क्रप गरेर सेभ गरिदिनुहोस्। हाम्रो लोगो यहाँ आइसक्यो। अब आफ्नो स्टोर नेम हाल्ने कुरामा ध्यान दिनुहोस्। नेम लेख्दा स्पेस, कोमा, ड्यास जस्तो अरू क्यारेक्टरहरू चाहिँ युज नगर्नु होला, किनभने यहाँबाट तपाईँको वेबसाइटको लिङ्क, तपाईँको सब डोमेन बन्नेछ। पछि तपाईँ चाहनुभयो भने स्टोर नेम चेन्ज गर्न सक्नुहुन्छ, तर सब डोमेन चाहिँ सेम नै रहन्छ। मैले जस्तै यहाँ किकबक्समा स्पेस युज गर्दा त्यहाँ ड्यास आइरहेको छ, सो त्यसलाई चाहिँ हटाएर म कुनै पनि स्पेस युज गर्दिनँ। अब स्टोर ग्रिटिङ्समा म वेलकम टु किकबक्स भनेर हाल्छु र करेन्सीमा हामी नेपाली रुपिस भनेर हालौँ र कन्ट्री कोडमा पनि नेपाल टाइप गरेर हामीले हाल्न सक्छौँ, नेपालको कन्ट्री कोड। अब यसमा वाट्सएप नम्बर पनि हालौँ। अब वेबसाइटको फुटरमा देखिने टेक्स्ट पनि हामी हालेर सेभ गरौँ।
अब हाम्रो स्टोर कस्तो बन्यो हेर्नलाई WhatsApp स्टोरमा जानुहोस् र यसमा एक्सनमा क्लिक गरेर प्रिभ्यूमा क्लिक गर्नुहोस्। अब तपाईँ देख्न सक्नुहुन्छ हाम्रो वेबसाइट अहिलेसम्म कस्तो बनेको छ। यहाँ हालिसकेको लोगो, ब्यानर सबै देखिन्छ, तर क्याटेगोरी र प्रोडक्ट्स भने अझै बाँकी नै छ। अब हामी ड्यासबोर्डमा जाउँ अनि एडिटमा क्लिक गरौँ। अब हामी क्याटेगोरिज एड गर्छौँ। क्याटेगोरिजमा क्लिक गरेर लेट्स क्रिएट अ न्यू। यसमा अब क्याटेगोरी नेम अनि क्याटेगोरीको फोटो हालेर अपलोड गरिदिउँ। अब यसलाई सेभ गरिदिउँ। अब यसै गरी अरू मल्टिपल क्याटेगोरिजहरू पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। यसरी नै म क्विकली एड गर्छु अरू क्याटेगोरिजहरू पनि। सो हामीले अब क्याटेगोरिज हालिसक्यौँ। नेक्स्ट स्टेपमा अब प्रोडक्ट एड गरौँ। तपाईँले यहाँ इजिली इम्पोर्ट एक्सपोर्ट पनि गर्न सक्नुहुन्छ। फर नाउ हामी क्रिएट न्यूमा क्लिक गरेर हामी प्रोडक्ट हामी हाल्नेछौँ। प्रोडक्ट इमेजहरू चुज गरौँ। अब अपलोड गरेको फाइल्सहरूलाई चाहिँ सेलेक्ट गरेर हामी राखौँ। अब प्रोडक्टको नेम र प्रोडक्टको सर्ट डिस्क्रिप्सन अनि रेगुलर प्राइस, सेल्स प्राइस र स्टक यहाँबाट राखेर हामी सेभ चेन्जेस गरिदिउँ। यसरी तपाईँ आफ्नो मल्टिपल प्रोडक्ट्सहरू एड गर्न सक्नुहुन्छ। I'll just quickly add some other products. So we have already added all the products. अब हामी अर्डर्समा जान्छौँ। तपाईको वेबसाइटमा अर्डर आउँदाखेरि चाहिँ अर्डर्सहरू सबै यहीँ देखिन्छ। अब SEO मा जाउँ। सबैभन्दा तपाईले पहिला फेभिकन देख्नुहुन्छ। ब्राउजरमाथि रहेको यो स्मल आइकन्सहरूलाई चाहिँ फेभिकन भन्छ। सो I'll quickly add it. अब मेटा टाइटलमा तपाईँ आफ्नो स्टोरको छोटो डिस्क्रिप्सन हाल्नुहोस्। त्यस्तै डिस्क्रिप्सनमा पनि तपाईको स्टोरको डिस्क्रिप्सनहरू हालिदिनुहोस्। र मेटा किवर्ड्समा चाहिँ तपाईको बिजनेससँग रिलेटेड किवर्ड्सहरू हाल्नुहोस्। यी सबै कुराले चाहिँ तपाईको वेबसाइटको SEO मा हेल्प गर्छ। अझ राम्रो गर्न चाहनुहुन्छ भने ChatGPT वा गुगलबाट तपाईको बिजनेसका डिटेल्स किवर्ड्सहरू खोज्न सक्नुहुन्छ तपाईले। नाउ I'll update it. अब यहाँबाट तपाईले आफ्नो स्टोरको बिजनेस आवर्सहरू तपाईले हाल्न सक्नुहुन्छ। अब पपअपमा गएर तपाईले आफ्नो न्यूजलेटर र इन्फर्मेसन पपअपहरू पनि हाल्न सक्नुहुन्छ। यसमा भने कन्फेटी इफेक्ट पनि रहेको छ। तपाईलाई चाहिएको छ भने एक्टिभेट गरिदिनुस्, नत्र डिएक्टिभेट गरिदिनुस्। एउटा ब्यानर हालेर तपाईको पपअप टाइटल्स अनि तपाईको पपअप डिस्क्रिप्सन अहिलेको लागि म buy 2 get 1 free भनेर बटन टेक्स्टमा buy now भनेर म वेबसाइटको लिंक हालेर अपडेट गरिदिन्छु। अब एडभान्स सेटिङ्समा गएर PWA इनेबल गर्नुस्। PWA भनेको तपाईको वेबसाइटलाई मोबाइल एप जस्तो बनाउने फिचर हो, जसले गर्दा तपाईको कस्टमरले तपाईको वेबसाइटलाई एज एन एप इन्स्टल गरेर युज गर्न सक्छन्। तपाईले मल्टिपल ल्याङ्ग्वेजहरू पनि राख्न सक्नुहुन्छ यहाँ इनेबल गरेर।
अब यहाँ गएर तपाईँले आफ्नो कम्पनीका पोलिसिज जस्तै रिटर्न, रिफन्ड, टर्म्स एन्ड कन्डिसन्सहरू सबै एड गर्न सक्नुहुन्छ। अहिलेको लागि म क्विकली एड गरेर देखाउँछु र यसलाई हालिसकेर अपडेट गरिदिनुहोस्। अब लास्ट स्टेप सेटिङ्समा जाउँ। यहाँ तपाईँको स्टोरको बिजनेस अनुसार डेलिभरी अप्सन जस्तै क्यास अन डेलिभरी र भिजिटर्स डिरेक्टली पनि छ र तपाईँले इन्भोइस सेटिङ्समा नि इन्भोइस नम्बर सेट गर्न सक्नुहुन्छ। अब अपडेट गरिदिउँ। हाम्रो वेबसाइट रेडी भइसकेको छ। अब लेट्स चेक इट, हाम्रो वेबसाइट कस्तो बनेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाम्रो लोगो, हाम्रो ब्यानर तपाईँले सबै देख्न सक्नुहुन्छ यहाँ। र अघि हामीले हालेको क्याटेगोरिजहरू पनि यहाँ आइसकेको छ र तल प्रोडक्ट्सहरू पनि। अब लेट्स चेक द प्रोडक्ट पेजमा तपाईँको प्रोडक्ट्सहरू यसरी आउँछ। यहाँ तपाईँको डिस्क्रिप्सन्सहरू, प्राइसेसहरू सबै आयो। तपाईँको रिलेटेड प्रोडक्ट्सहरू पनि आउँछ। तपाईँको कस्टमरले एड टु कार्ट गर्दाखेरि चाहिँ तपाईँको अर्डर चाहिँ यो तरिकाले आउने भयो। यहाँ प्लेस वाट्सएप अर्डर गरेर नेम, मोबाइल नम्बर, एड्रेसहरू अनि डेलिभरी टाइप अप्सन्स राखेर इजिली तपाईँको नोट्स पनि यसरी यहाँ सजिलै राख्न मिल्यो तपाईँको कस्टमरले। र कन्फर्म गरेर अर्डर प्लेसमेन्ट हुन्छ र तपाईँको वाट्सएपबाट यो डिरेक्टली तपाईँकोमा यसरी अर्डर आउँछ। हाम्रो एउटा फुल इ कमर्स वेबसाइट चाहिँ रेडी भएर आइसकेको छ र यो चाहिँ हाम्रो डोमेन नेम रहेको छ। अब हामी फेरि एकचोटि हाम्रो एडमिन ड्यासबोर्डमा जाउँ। र यो लेफ्टपट्टि रहेको वाट्सएप स्टोरमा क्लिक गरेर एक्सन बटनमा थिचेर कनेक्टमा जाउँ। यहाँबाट चाहिँ तपाईँले आफ्नो पर्सनल कस्टम डोमेनहरू छ भने चाहिँ कनेक्ट गर्न सक्नुभयो। यसको लागि चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला, हामी गरिदिन्छौँ। सो तपाईँको तल क्युआर कोडमा जाँदाखेरि चाहिँ तपाईँको स्टोरको क्युआर जेनेरेट भएको हुन्छ। तपाईँले चाहिँ डाउनलोड गरेर सेयर गर्न सक्नुहुन्छ। तपाईँको भिजिटर्सहरू पनि यहाँबाट इजिली देख्न सक्नुहुन्छ, प्लेटफर्मदेखि लिएर सबै। न्युजलेटर्स, क्याटेगोरिज, प्रोडक्ट्सहरू सबै तपाईँले यहीँबाट एडिट गर्न सक्नुभयो। तपाईँको कार्ड डिजाइन्स, एनएफसी कार्ड डिजाइन्सहरू नै हजुरले अर्डर गर्नु पर्यो भने यहाँबाट कार्डहरू चुज गरेर जस्ट अर्डर नाउ गरेर इजिली अर्डर प्लेस गर्न सक्नुहुन्छ। तपाईँको प्लान्सहरू अपग्रेड गर्नु पर्यो, रिन्यू गर्नु पर्यो भने नि यहीँबाट मिल्यो। तपाईँको अकाउन्टमा चाहिँ तपाईँको अकाउन्ट डिटेल्सहरू यहीँबाट चेन्ज गर्नु पनि मिल्छ। सो यो थियो म्युजिकको वाट्सएप वेबसाइट। इजी छ, सिम्पल छ एन्ड अफोर्डेबल पनि। Just create, share and receive orders on WhatsApp. Try MUVC today.